हेलो गाइज नमस्कार वेलकम टु माई च्यानल। सो आज मैले फेरि इएमएफडब्लुको चाहिँ इएमएफडब्लुको चाहिँ फेरि मैले यो भन्ने चाहिँ चार्ज डिस्ट्रिब्युसनको बारेमा चाहिँ पढाउँछु। सिएचएआरजी चार्ज डिआइएस ब्युटी चार्ज डिस्ट्रिब्युसनको बारेमा पढिरहेको छु। चार्ज डिस्ट्रिब्युसनमा चाहिँ हाम्रो चाहिँ के भइदिएको छ भने जस्तै कि चार्ज डिस्ट्रिब्युसनमा भोल्युम चार्ज छ नि, भोल्युम चार्ज भनेको के हो? भोल्युम चार्ज भने चाहिँ के हुन्छ भने भोल्युम चार्ज भने रो भी इजिकल टु के हुन्छ? रो भी इजिकल टु भोल्युम चार्ज डेन्सिटी भनेको चाहिँ के हुन्छ भने डिक्यु बाई डिभी हुन्छ क्या। टोटल भोल्युम चार्ज पर युनिट भोल्युम डिक्यु बाई टोटल चार्ज पर युनिट भोल्युम, यो भने कोलम पर मिटर क्युब हुन्छ यसको युनिट भने चाहिँ। जस्तै कि हामीले अब जस्तै कि हाम्रो लाइन चार्ज, अब भोल्युम चार्ज भयो, लाइन चार्जको भने के हुन्छ? रो एल हुन्छ है लाइन चार्ज डेन्सिटी भने। लाइन चार्ज डेन्सिटी भने के हुन्छ? डिक्यु बाई डिएल भइदियो। अनि त्यस पछाडि यो भने कोलम पर मिटर क्युब मिटर स्क्वायर लेन्थ भने मिटर स्क्वायर भयो रो। अब लाइन चार्जदेखि सर्फेस चार्ज अथवा सर्फेस चार्ज के हुन्छ भन्दाखेरि सर्फेस चार्ज डेन्सिटी भोल्युम पर डेन्सिटी सर्फेस चार्ज डेन्सिटी सर्फेस चार्ज डेन्सिटी भने डिक्यु बाई डी एस हुन्छ। अथवा यसलाई डिएस भने डी भने के हुन्छ? डेल भन्दा नि भयो है। अनि त्यस पछाडि के हुन्छ? कोलम पर सर्फेसको के हुन्छ? सर्फेसको युनिट भने सर्फेस भन्नु बित्तिकै हाम्रो लाइन सर्फेस भन्नु बित्तिकै मिटर स्क्वायर हुन्छ क्या। स्क्वायर हुन्छ नि त एरिया सर्फेस भनेको के हो? एरिया हो क्या, एरिया। मिटर लाइनको भनेको मिटर हुन्छ, लेन्थको मिटर हुन्छ। अथवा एरिया भन्दा पनि हुन्छ है, यसलाई एरिया भोल्युम, यसलाई भोल्युम। चार्ज बाई भोल्युम भनेको चाहिँ भोल्युम चार्ज डेन्सिटी भयो। चार्ज बाई लेन्थ भने चार्ज बाई लेन्थ भनेको चाहिँ के हो? लाइन चार्ज भइदियो। अनि सर्फेस चार्ज भनेको चार्ज बाई भोल्युम सर्फेस चार्ज डेन्सिटी भने चार्ज बाई भोल्युम। अनि त्यस पछाडि लाइन चार्ज डेन्सिटी भने सर्फेस भोल्युम चार्ज डेन्सिटी। अनि त्यस पछाडि लाइन चार्ज डेन्सिटी भने चार्ज बाई लेन्थ हुन्छ। अनि सर्फेस चार्ज डेन्सिटी भने चार्ज बाई एरिया हुन्छ। एरिया भने डेल एस भने एरिया हुन्छ क्या, मिटर स्क्वायर हुन्छ त्यसको। कोलम पर मिटर स्क्वायर हुन्छ। अब अनि त्यस पछाडि अर्को यति भइदियो। जस्तै नाउ कन्सिडर फिलामेन्ट डिस्ट्रिब्युटेड भोल्युम चार्ज डेन्सिटी कन्भिनियन्ट एन्ड ट्रिट द लाइन चार्ज डेन्सिटी रोयल कोलम पर मिटर हुन्छ। अनि त्यस पछाडि के हुन्छ भने डी भन्छ लेटस एज्युम इन द स्ट्रेट लाइन एन्ड चार्ज एक्सटेन्डिङ अलोङ द जेड एक्सिस एन्ड
सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम ए माइनस इन्फिनिटी टु इन्फिनिटी हुन्छ। लाइन चार्ज लाइन चार्ज फिल्ड अफ लाइन field of line charge line charge लाइन चार्ज भने जस्तै के हुन्छ भने पछाडि डिक्यू त्यस पछाडि पोइन्ट चार्ज पी लाइन चार्ज पोइन्ट चार्ज भने पछाडि त्यो भइदियो यो थीटा थ्याङ्क यू एभ्रिवान।